गाउँसभाका सदस्यज्यूहरू, अब आजको बैठक प्रारम्भ हुन्छ। लुम्बिनी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 बमोजिम सिद्धबाबा गाउँसभाको 12औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँछु। सबै सदस्यहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो अधिवेशन हिउँदे अधिवेशन भएकोले यस अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिइने गरिएको छ। 12औं अधिवेशनमा आइपुग्दा हामीले 25वटा ऐन जारी गर्न सक्षम भएका छौँ भने ऐनको आधारमा कार्यपालिकाले 15वटा नियमावली र 26वटा कार्यविधि तथा निर्देशिका जारी गरिसकेको छ। गाउँसभाले पहिलो चरणमा संविधानको अनुसूची 8मा रहेका एकल अधिकारको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिनेछ भने अनुसूची 9मा रहेका साझा अधिकारमध्ये सङ्घ तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। अब हामी यस 12औं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले ती विधेयकहरू तयारी गरिरहेको छ। यसर्थ यो अधिवेशन यस अघिका अन्य अधिवेशनभन्दा अझै महत्त्वपूर्ण, समयावधि बढी लाग्ने र बैठक सङ्ख्या पनि धेरै गर्नुपर्ने देखिन्छ। सभाका सदस्यहरू, आजको बैठकको कार्यसूची द्याएअनुसारको रहनेछ। अध्यक्षले गाउँसभाको 12औं अधिवेशन आह्वान गरेको पत्रको जानकारी, सभाको 12औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य, समसामयिक विषयमा छलफल, शून्य समयको प्रयोग, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश र छलफल, सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 प्रस्तुत र सैद्धान्तिक पक्षमा छलफल, सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079 पनि प्रस्तुत हुनेछ। लेखा समितिको वार्षिक प्रतिवेदन प्रस्तुत, अनुगमन तथा सुशासन समितिको वार्षिक प्रतिवेदनलाई पनि प्रस्तुत गरिनेछ। न्याय समितिको वार्षिक प्रतिवेदन पेश, शोक प्रस्ताव पारित। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको सिद्धबाबा गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले गाउँसभाको 12औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा सभाका सदस्यहरूको जानकारीको लागि पेश गर्दछु। पत्रको बेहोरा द्याए बमोजिम हुनेछ। आज मिति 2079 9 महिना 5 गते। विषय: गाउँसभाको 12औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा। प्रस्तुत सन्दर्भमा लुम्बिनी प्रदेशको गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 को उपदफा 1 बमोजिम सिद्धबाबा गाउँपालिकाको गाउँसभाको 12औं अधिवेशन द्याए बमोजिमको मिति, स्थान र समयमा सुरु हुने गरी आह्वान गरेको छु। बैठक बस्ने मिति, स्थान र समय: मिति 2079 9 महिना 15 गते। स्थान: गाउँपालिकाको सभा हल। समय: दिनको ठिक 1 बजे।
सभाका सदस्यहरू, अब म आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको सभाको 12औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्न सभामा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई समय उपलब्ध गराउनेछु। सर्वप्रथम सभाका सदस्य श्री गङ्गाराम दाहालज्यूलाई म समय व्यवस्थापन गरेको छु। धन्यवाद। हाम्रो गाउँपालिका सिद्धबाबा गाउँपालिकाको गाउँसभाको 12औं अधिवेशनका सभाध्यक्ष महोदय र यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सदस्यहरू र हामी नेपालमा इतिहासदेखि अहिलेसम्म राजकीय शासन र सरकार सञ्चालनको प्रक्रियामा विभिन्न कालखण्डमा विभिन्न खालका राजनीतिक प्रणालीहरूको अभ्यास र अनुभूति गर्दै आएका छौँ र राजनीतिक परिवर्तनको क्रममा नेपाली जनताहरूले आफ्नो अधिकारको स्थापित गर्नका निम्ति भएका विभिन्न राजनीतिक आन्दोलनद्वारा स्थापित नेपाली जनताको जुन अधिकार र त्यसै अन्तर्गत नेपालको संविधानले दिएको 3 तहका सरकार र 3 तहका सरकार सञ्चालन सम्बन्धी संविधानको प्रस्तावना र नेपालको संविधान 2072 को मर्म अन्तर्गत रहेर विशेष गरी संविधानको धारा 41 मा भएका 3 तहका स्थानीय सरकारहरू र धारा 226 को उपधारा 1 र उपधारा 2 मा भएको व्यवस्था सँगसँगै धारा 227 मा भएको धारा स्थानीय तहले गाउँसभा र नगरसभा सञ्चालन सम्बन्धित प्रदेशले बनाएको ऐन अन्तर्गत सञ्चालन गर्ने जुन प्रावधान छ त्यसै अन्तर्गत रहेर हाम्रो लुम्बिनी प्रदेश सभाले तयार गरेको ऐन अन्तर्गतको दफा 3 को क 1 अन्तर्गत रहेर हामी यो आज सभा सञ्चालन गर्न गइरहेका छौँ र यो 12औं अधिवेशन मार्फत नेपाली राजनीतिले र नेपालको संविधानले राखेको जुन एउटा मुख्य मूल्य र मान्यता छ, अहिलेको राजनीति रूपान्तरित राजनीति, अहिलेको नेतृत्व रूपान्तरित नेतृत्व अथवा सबैबाट स्वीकार्य नेतृत्वको रूपमा हामी यस हलमा उपस्थित छौँ र हामीले गर्ने राजनीति भनेको त्यस्तो राजनीति जुन राजनीतिले समाजमा रहेका पछाडि पारिएका विभिन्न वर्गहरूको बारेमा गरिने राजनीति र त्यो बजेट जुन सर्वसाधारणको सरल पहुँचमा हुन्छ र त्यो कानुन जुन सरल र सहज पहुँचमा रहेको हुन्छ र हामीले चाहेको समाजको आर्थिक राजनीतिक र सामाजिक रूपान्तरणको जुन कार्यभार छ त्यही कुरालाई पुरा गर्नका निम्ति हाम्रो गाउँपालिका सिद्धबाबा गाउँपालिकाको गाउँसभाको 12औं अधिवेशनमा म हाम्रो पालिकामा रहेका विभिन्न राजनीतिक दलहरूको तर्फबाट म मेरो दल र म व्यक्तिगत तर्फबाट सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो 12औं अधिवेशनले संविधानको मर्म, जनताको भावना र हाम्रा सेवा प्रवाहका क्षेत्रहरूमा गुणस्तर र साँच्चीकै सिंहदरबारका अधिकार घर घरमा भन्ने जुन एउटा मान्यता स्थापित छ त्यो कुरालाई हामी पुरा गर्नको निम्ति एउटा यो कोसेढुङ्गा हुनेछ भन्ने शुभकामना सहित सम्पूर्ण उपस्थित महानुभावहरूको सक्रिय सहभागिताका निम्ति सम्पूर्ण दलको तर्फबाट र म मेरो राजनीतिक दलको तर्फबाट हार्दिक शुभकामना र सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार। सभाका सदस्यज्यूहरू, अब म आजको कार्यसूचीको तेस्रो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल गर्ने प्रक्रिया शून्य समयको प्रयोग अगाडि बढाउँछु।
लुम्बिनी प्रदेश अन्तर्गत गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 24 को उपदफा 1 बमोजिम समसामयिक विषयमा छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले आफ्नो नाम दायाँ र बायाँतर्फ रहेको सचिवालयमा टिपाउनु हुन सक्नुहुनेछ। समसामयिक विषयमा छलफलमा भाग लिन सर्वप्रथम गाउँसभाका सदस्य श्री कालिका पाठकलाई अनुमति दिन चाहन्छु। समय 3 मिनेट निर्धारण गरेको छु। धन्यवाद सभामुख महोदय। सिद्धबाबा गाउँपालिकाको 12औं अधिवेशनका आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यति बेला अत्यन्त महत्त्वको विषय जसले यो हामी सबैजनालाई असाध्यै प्रभावित बनाएको कुरा यहाँहरूले पनि महसुस गरिरहनु भएको छ होला। तानसेन बुटवल खण्डमा रहेको जुन बाटो छ, जुन सिद्धबाबा मन्दिरको परिसर छ, त्यो हुँदै जाने बाटो जो हामी लाखौँ जनताहरूबाट प्रभावित भएका छौँ। हिजो मात्रै गएको भीषण वर्षाका कारणले गर्दा, आएको बाढी पहिरोको कारणले गर्दा त्यस क्षेत्र अत्यन्त धेरै प्रभावित भएको छ। जनताहरूको घरहरू लगेको छ। 2 जना मान्छेहरू बेपत्ता भएको कुरा हामीले सुनिरहेको छौँ। त्यसैले त्यो क्षेत्रमा अहिले आवत जावत गर्न हामी सकिरहेका छैनौँ। गाडीहरू बन्द छन्, एम्बुलेन्सहरू बन्द छन्। म मात्रै त्यही बाटो अहिले भर्खर हिँडेर आउँदा बाटोमा आउन नसकेर 4 घन्टा पैदल यात्रा हिँडेर आउन बाध्य भएको छु। म लगायत धेरै हाम्रा सभाका सदस्यज्यूहरू पनि बाटोमा गाडी नभएको कारणले गर्दा पहिरोबाट प्रभावित भएर हिँडेर आउन बाध्य हुनुभएको छ। अत्यन्त भयावह स्थितिमा म यति बेला सभामुख महोदयबाट समक्ष के भन्न चाहन्छु भने, विगत वर्षहरूमा पनि यही सिद्धबाबा मन्दिर नेरी गएको बाढी पहिरोको कारणले गर्दा धेरै मान्छेहरूको धन जन क्षति भएको कुरा यहाँहरूमा पुनः स्मरण गराउन चाहन्छु। हामी वर्षैपछि यसलाई व्यवस्थापन गर्छौँ, दिगो व्यवस्थापन गर्छौँ भनेर हाम्रा गाउँसभाबाट पनि हामीले पारित गर्दै आए तापनि प्रदेश सभाले पनि यसलाई व्यवस्थापन गर्छु भनेर भनिएको अवस्था थियो। तर अहिलेसम्म यसको दिगो व्यवस्थापन हुन नसकेको कारणले गर्दा आज हामीले सोही अवस्था भोगिरहनु परेको छ। म यति बेला सभामुख महोदय मार्फत यो 12औं अधिवेशनमा के भन्न चाहन्छु भने, यो पहिरोको व्यवस्थापन हामीले दिगो गर्न सकेन भने आगामी दिनमा हामीले ठुलो क्षति बेहोर्नुपर्छ। धेरै जनताहरू योबाट प्रभावित हुनेछन्। हामी स्थानीय जनताको एउटा सेवक बनेर बसेको कुनै अर्थ हुने छैन। सभामुख महोदय, त्यसर्थ म के आह्वान गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने, यति बेला हाम्रो स्थानीय सरकारको प्रत्याभूति दिनको लागि, जनताको जनधन जोगाउनको लागि हामीले यो बाढीलाई, यो पहिरोलाई नियन्त्रण गर्नको लागि हामीले बाढी पहिरो व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन कोषबाट केही रकम व्यवस्थापन सभाका सदस्यज्यू, हजुरको निर्धारित समय सकिएको छ। धन्यवाद। सभाका सदस्यहरू, समसामयिक विषयमा छलफलमा भाग लिने क्रम यही अन्त्य हुन्छ। आजको यस बैठकमा सदस्यहरूले उठाउनुभएका सवालहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। सभामा उठेका सवालहरूमा लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा तथा नगरसभा सञ्चालन कार्यविधि 2076 को दफा 24 को उपदफा 2 बमोजिम सम्बन्धित कार्यपालिकाका सदस्यहरूले अध्यक्ष मार्फत 7 दिनभित्र सभामा पेश गर्नलाई ध्यानाकर्षण गर्दछु। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको 4थो नम्बरमा रहेको सूची अन्तर्गत विधेयक पेश गर्न लगाउँछु। अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार कार्यपालिकाका सदस्य श्री सरस्वती रावललाई सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 लाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सभाका
अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षाको प्रभावकारी नियमन गर्न बनेको सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्ने अनुमति माग्दछु। अब म कार्यपालिकाका सदस्य श्री सरस्वती रावलले सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2078लाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्तावलाई गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज कम सुनिएकोले कार्यपालिकाका सदस्य श्री सरस्वती रावलले सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079लाई सभा समक्ष विधेयक पेश गर्न अनुमति पाऊँ भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म कार्यपालिकाका सदस्य श्री सरस्वती रावललाई सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 सभामा पेश गर्न अनुमति दिन चाहन्छु। सभाका अध्यक्षज्यूको अनुमतिमा अब म यो गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार सिद्धबाबा गाउँपालिकाको स्थानीय शिक्षा विधेयक 2079लाई सभामा पेश गर्दछु। संविधानको अनुसूची 8 मा रहेको स्थानीय सरकारका एकल अधिकारभित्र आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार पनि रहेको छ। प्रत्येक नागरिकमा सहिष्णुता, सदाचार, नैतिकता र मानवीय मूल्यको प्रवर्धन र सङ्घीय लोकतन्त्रको संस्थागत विकास, मुलुकको समृद्धि र जनहितका लागि स्थानीय, राष्ट्रिय र विश्वव्यापी आवश्यकतामा आधारित प्रतिस्पर्धी जनशक्ति तयार गर्न यस स्थानीय सरकारको क्षेत्रभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालन रहेका विद्यालय तथा शैक्षिक निकायहरूको व्यवस्थापन गर्न वाञ्छनीय भएकाले नेपालको संविधान 2072 को धारा 221 अनुसूची 8 को सूची नम्बर 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम सिद्धबाबा गाउँपालिकाले यस सम्मानित सभामा पेश गरेको छ। यस विधेयकमा जम्मा 10 वटा परिच्छेद र 62 वटा दफा समेटिएको छ। परिच्छेद 2 मा शिक्षाको प्रकार, विद्यालयको वर्गीकरण, अनुमति, स्वीकृति, समायोजन तथा नियमन जस्ता विषयहरू समेटिएको छ। यसैगरी परिच्छेद 3 मा गाउँपालिकामा शिक्षा सम्बन्धी संस्थागत संरचना कस्ता कस्ता रहेका छन् भन्ने व्यवस्था गरिएको छ भने परिच्छेद 4 मा विद्यालय तहको शिक्षक तथा कर्मचारीको दरबन्दी, सेवा शर्त र योग्यताको विषय समेटिएको छ। विधेयकको परिच्छेद 5 मा शिक्षक तथा विद्यालय कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, तालिम जस्ता वृद्धि विकासका विषयहरू समावेश गरिएको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापनको पाटोलाई परिच्छेद 6 मा समेटिएको छ भने संस्थागत विद्यालयको अनुमति, मापदण्ड निर्धारण, अनुगमन, मूल्याङ्कन र नियमन सम्बन्धी व्यवस्था परिच्छेद 7 मा राखिएको छ। अध्यक्ष महोदय, यस विधेयकको परिच्छेद 8 मा विद्यालय स्तरका परीक्षा सञ्चालन तथा गुणस्तर मापन कसरी गर्ने भन्ने विषयलाई समेटिएको छ भने परिच्छेद 9 मा विद्यालयलाई दिइने अनुदान, लेखा व्यवस्थापन र शुल्क नियमन सम्बन्धी व्यवस्था राखिएको छ। परिच्छेद 10 मा केही विविध पक्षहरू राखिएको छ। अध्यक्ष महोदय, प्रस्तुत विधेयकले गाउँपालिकालाई थप आर्थिक भार पर्ने छैन।
शिक्षा क्षेत्रमा भइरहेको वर्तमान लगानीलाई नै व्यवस्थित गर्ने र एसएनको मुख्य उद्देश्य रहेको हो। यस विधेयकको आर्थिक टिप्पणी सम्बन्धी विस्तृत विवरण यसै विधेयकको अनुसूचीमा राखिएको छ। अध्यक्ष महोदय, यस विधेयकमा गरिएको व्यवस्था बाहेक यसलाई कार्यान्वयन गर्न आवश्यक केही नियम, निर्देशिका तथा कार्यविधि बनाउन कार्यपालिकालाई अधिकार प्रत्यायोजन गरिएको छ। प्रत्यायोजित अधिकारका क्षेत्रमा यसै विधेयकको अनुसूचीमा राखिएको छ। अध्यक्ष महोदय, प्रस्तुत विधेयक सिद्धबाबा गाउँपालिकाको शिक्षा नीति 2077 को आधारमा ल्याइएको छ। यस विधेयकले आधारभूत तथा माध्यमिक शिक्षाको समग्र विकासमा आवश्यक नियमन गर्नेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझै परिष्कृत गर्दछ भन्ने आशा लिएको छु। अब म अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलको लागि यो विधेयक पेश गर्दछु। धन्यवाद। सभाका सदस्यहरू, अब म प्रस्तुत विधेयक सैद्धान्तिक विषयहरूको छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूलाई अनुमति दिन्छु। विधेयकको सैद्धान्तिक पक्षमाथि सामान्य छलफलमा भाग लिन चाहनुहुने सदस्यले दायाँतर्फ रहनुभएको सभाका सचिवालय समक्ष नाम टिपाउनका लागि सङ्केत गर्न सक्नुहुनेछ। सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 उप सैद्धान्तिक विषयहरूको छलफलमा आफ्नो धारणा राख्नका लागि गाउँसभाका सदस्य श्री राजु गुरुङलाई अनुमति दिन्छु। समय 3 मिनेट निर्धारण गरेको छु। यस सिद्धबाबा गाउँसभा 12औं अधिवेशनका सभा अध्यक्षज्यू र यस सभामा उपस्थित हुनुभएका गाउँसभाका मान्य सदस्यज्यूहरू र म अध्यक्षको अनुमतिले भर्खरै मात्रै सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक यस सभामा पेश भएको छ र त्यसमा केही सैद्धान्तिक पक्षहरूमा केही विषयहरूमा म बोल्न गइरहेको छु र यो अलि लामो धेरै दफाहरू समेटेर बनाइएको छ र धेरै परिच्छेदहरू राखिएको छ र पनि यसमा जुन परिच्छेद 5 मा शिक्षक कर्मचारी नियुक्ति बढुवा र सरुवाको कुरा जुन यसमा राखिएको छ, तर त्यो सँगसँगै हामीले शिक्षक सरुवा र दरबन्दी मिलानको कुरा गर्दा गर्दै विद्यालय संयोजनको कुराहरूलाई पनि त्यसमा राख्नुपर्ने देखिन्छ र विद्यालयको संयोजन सँगसँगै भयो भने हामीले जुन दफा परिच्छेद 10 मा जुन शुल्क निर्धारणका कुराहरू राखिएका छन् ती कुराहरूलाई हाम्रो विद्यालय संयोजन गर्दै गर्दाखेरि अहिले सिद्धबाबा गाउँपालिकामा 56वटा सामुदायिक विद्यालयहरू छन् भने हामीले 10वटा 12वटामा झार्न सक्यो। 10वटा कम्तीमा यो वर्ष अहिलेको सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको चाप घट्दै गइरहेको हुँदाखेरि अहिले हामीले नेपाल सरकारबाट सशक्त अनुदानमा प्राप्त गरेको अनुदानलाई व्यवस्थित गर्नको निम्ति र गाउँपालिकाबाट खर्च बढी निजी स्रोतमा धेरै विद्या शिक्षकहरूलाई हामीले जुन हामी खर्च गरिरहेछौँ त्यो खर्च कटौती गर्नको निम्ति पनि यसले सहयोग पुग्ने देखिन्छ। त्यसैले यो संयोजन विद्यालय संयोजनको प्रक्रिया पनि मैले राख्नको निम्ति अनुमति माग्न चाहन्छु र सँगसँगै अर्को हामीले जुन गुणस्तरको कुराहरू गरिरहेछौँ र यो गुणस्तरको कुराहरू गर्दै गर्दाखेरि हामीले जुन नीति कुरा ल्याएको कुरा गऱ्यौँ र हाम्रो शिक्षा नीति आउँदै गर्दाखेरि हामीले हाम्रो जुन गाउँपालिकामा विद्यालयको स्रोत केन्द्र निर्माण गर्ने जुन हाम्रो सोच छ त्यही बमोजिम यस ऐनमा व्यवस्था भए बमोजिम हामीले त्यसलाई एउटा कार्यविधिमा व्यवस्थापन गर्न सक्यौँ भने पनि हामीले त्यसलाई अगाडि लान सक्छौँ। र मैले यति सैद्धान्तिक पक्षमा जुन
आफ्नो कुराहरू धारणा राख्दै गर्दा यस विधेयकलाई अझै राम्रो बनाउनको निम्ति र यसमा छुटेका कुराहरू हामीले सदस्यज्यूहरूको जुन उहाँहरूको धारणालाई पनि समेटेर लैजानुको निम्ति र भोलिको दिनमा यसलाई अझै संशोधन गरेर दफावार छलफल गरेर अझै यसलाई अगाडि बढाएर यसलाई एकदम राम्रो हाम्रो सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक शिक्षा ऐनको रूपमा आउँदाखेरि सबैले अनुसरण गर्ने होस् भन्ने उद्देश्यले यो विधेयक दफावार छलफल गर्नको निम्ति चाहिँ विधेयक समितिमा पठाउनको निम्ति म यस सभाको अध्यक्ष सभाका सदस्य तपाईँको निर्धारित समय सकिएको छ। सभाका सदस्यहरू प्रस्तुत विधेयकमा सैद्धान्तिक विषयहरूको छलफलमा भाग लिने क्रम सकिएकोले अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 16 को उपदफा 1 बमोजिम विधेयक प्रस्तुतकर्ता कार्यपालिका सदस्य श्री सरस्वती रावललाई सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 को विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्तावमा सभामा पेश गर्न अनुमति दिन्छु। अध्यक्षज्यूको अनुमतिमा लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम सिद्धबाबा गाउँपालिकाको स्थानीय शिक्षा विधेयक 2079 दफावार छलफलका लागि विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु। अब म कार्यपालिका सदस्य श्री सरस्वती रावलले यस सभामा पेश गर्नुभएको सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 को विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने आवाज हुन्छ भन्ने पक्षमा बहुमत देखिएकोले हुन्छ भन्ने आवाज सुनिएकोले सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 दफावार छलफलका लागि विधेयक समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिबाट पास भएको घोषणा गर्दछु। सदस्यज्यू, हजुरलाई कहाँनिर कुन नियममा आपत्ति हो प्रश्न पार्नु होला। अहिले भर्खरै सदस्यज्यूबाट चाहिँ यो विधेयक चाहिँ सर्वसम्मतिबाट पारित भयो भन्नुभयो। यहाँ चाहिँ हुन्न भन्ने आवाज सायद हजुरले सुन्नु भएन कि भन्ने चाहिँ मैले यो विषयमा नियमावली गर्न चाहेको। सभाका सदस्यज्यू, त्यसैले निर्णयार्थ पेश हुँदै गर्दा घोषणा हुँदै गर्दा यसलाई बहुमत भन्ने शब्द प्रयोग गरिएकोले यो यसमा तलमाथि नभएको कुरा म यो गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। सभाका सदस्यहरू, दफावार छलफलका लागि विधेयक समितिमा पठाइएको सिद्धबाबा गाउँपालिकाको शिक्षा विधेयक 2079 मा संशोधन हाल्न चाहनुहुने सदस्यहरूलाई गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 15 को उपदफा 1 बमोजिम 72 घण्टाको समय उपलब्ध गराइएको छ। संशोधन प्रस्ताव हाल्न चाहने सदस्यले आफ्नो प्रस्ताव सभाको सचिवालयमा दर्ता गराउन सक्नुहुने जानकारी गराउँछु। सभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूचीको 5औं नम्बरमा रहेको सूची अन्तर्गत विधेयक पेश गर्न लगाइनेछ। अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 अनुसार कार्यपालिकाका सदस्य श्री देवी बुर्लाकोटी लाई सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक 2079 सभामा पेश गर्नका लागि अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सिद्धबाबा गाउँपालिका गाउँसभाको 12औं अधिवेशनका अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू,
अध्यक्षज्यूको अनुमतिमा सिद्ध बाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्न अनुमति माग्दछु। अब म कार्यपालिका सदस्य श्री देवी बुर्लाकोटीले सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079लाई सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्तावलाई सभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 1 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत र हुन्न पर्ने पक्षमा थोरै मात्रै हात उठेकाले आवाज सुनिएकोले कार्यपालिकाका सदस्य श्री देवी बुर्लाकोटीले सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079लाई सभा समक्ष विधेयक पेश गर्न अनुमति पाऊँ सर्वसहमतिले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म कार्यपालिका सदस्य श्री देवी बुर्लाकोटीले सिद्धबाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079लाई सभामा पेश गर्न अनुमति दिन्छु। सभाका सभाध्यक्षज्यू, सभाध्यक्षको अनुमतिमा म गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार सिद्ध बाबा गाउँपालिकाको खानेपानी तथा सरसफाइ ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2079लाई सभामा पेश गर्दछु। यसै सम्मानित सभाले विषम 2076मा जारी गरेको खानेपानी तथा सरसफाइ ऐन 2076 ऐनको कतिपय व्यवस्थाहरू संशोधन गर्न आवश्यक देखेकोले कार्यपालिकाले यो विधेयक सम्मानित सभामा पेश गरेको छु। धन्यवाद। सभाका सदस्यहरू, अब म सिद्धबाबा गाउँसभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिको आबद्ध 2078-79 को वार्षिक प्रतिवेदन सभामा पेश गर्न गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 67 को उपदफा 1 बमोजिम लेखा समितिका संयोजक श्री पुरुषोत्तम अधिकारीलाई अनुमति दिन्छु। सभाका अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको सार्वजनिक लेखा समितिको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। प्रतिवेदनमा समितिले वर्षभरि सम्पादन गरेका कार्यहरूको विवरण उल्लेख गरिएको छ। आर्थिक वर्षमा समितिमा जम्मा 5 वटा औपचारिक बैठक सम्पन्न भयो र कुल जम्मा 23 वटा विषयमा छलफल तथा निर्णय भई कार्यपालिकामा कार्यान्वयनको लागि पठाइएको छ। तर समितिले ध्यानाकर्षण गरेका 5 वटा विषयमा कार्यपालिकाले आजसम्म पनि कार्यान्वयन गर्ने तत्परता देखाइएको पाइएन। पछिल्लो समय गाउँपालिकाको बेरोजु बढिरहेको छ। बेरोजु कम गर्नको लागि कार्यपालिकालाई विभिन्न सुझावहरू दिएकामा कार्यान्वयन हुन सकेको छैन। गाउँपालिकाको खरिद प्रक्रिया अझै पारदर्शी हुन सकेको छैन र पारदर्शिताका लागि गत आवामा नै दिएको सुझाव कार्यान्वयन भएको पाइएन। सभाको समितिले दिएका सुझावहरू कार्यान्वयन नहुनु दुःखको कुरा हो। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन सभाबाट पारित गरी दरबन्दी स्वीकृत गर्नु परेमा हचुवाको भरमा बिना दरबन्दी कर्मचारी करार सेवामा राख्दा 23 जना कर्मचारीको तलब बेरुजु भएको छ। सभाले पटक पटक दरबन्दी स्वीकृत गर्न र स्थायी कर्मचारी पठाउन प्रदेश लोकसेवा आयोगलाई लेखी पठाउन गरेको निर्देशनलाई कार्यपालिकाले व्यवस्था गर्दा बेरोजु धेरै बढ्न गएको छ। यसैले कतै कार्यपालिका सभाप्रति उत्तरदायी हुन नखोजेको हो कि भन्ने समेत लागिरहेको छ। गाउँपालिकाको सार्वजनिक वित्तको प्रभावकारी व्यवस्थापन र परिचालनको लागि समितिले अध्ययन गरी ध्यानाकर्षण गराएका विषयहरू कार्यपालिकाले कार्यान्वयन गर्नै पर्ने दायित्वलाई पुनः स्मरण गराउँदै
यो प्रतिवेदनमा उल्लेख गरिएका विषयहरूको कार्यान्वयनको लागि कार्यपालिकाको ध्यानाकर्षण गर्दै गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि 2075 दफा 75 को उपदफा 1 बमोजिम सभाका अध्यक्ष मार्फत यो प्रतिवेदन सभामा पेश गर्दछु। बाँकी विवरण यसै प्रतिवेदनमा उल्लेख गरिएको छ। धन्यवाद। सभाका सदस्यहरू, अब म सिद्धबाबा गाउँ सभा अन्तर्गत रहेको अनुगमन तथा सुशासन समितिको आवत 2078-79 को वार्षिक प्रतिवेदन सभामा पेश गर्न गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 67 को उपदफा 5 बमोजिम समितिका संयोजक श्री झङ्क कुँवरलाई अनुमति दिन्छु। सिद्धबाबा गाउँपालिकाको यो गाउँसभाको 12औं अधिवेशनका अध्यक्षज्यू, यो अधिवेशनका सदस्यज्यूहरू, अध्यक्षज्यूको अनुमतिले सिद्धबाबा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को मा अनुगमन तथा सुशासन समितिले गरेका कार्य सम्पादनको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। गत वर्ष सुशासन समितिले गाउँपालिकाका कार्यलाई जनताप्रति जवाबदेही र उत्तरदायी बनाउनका लागि विभिन्न कार्यहरू सम्पन्न गरेको छ। हाम्रो समितिले यस वर्ष 3 पटक बैठक सम्पन्न गरेको छ। हामीले 5 पटक विभिन्न बस्ती तथा टोल र सार्वजनिक सेवा प्रदायक संस्थाहरूमा भ्रमण गरेका छौँ। समितिले सुशासन प्रवर्धनका लागि सुशासन ऐनको मस्यौदा तयार गरी कार्यपालिकामा छलफलका लागि पठाएको छ। अध्यक्षज्यू, सभाध्यक्षज्यूको मार्फत यस सम्मानित सभामा हामीले सुशासनको क्षेत्रमा देखेका केही सवालहरू यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। समितिले यस वर्ष सबै वडा कार्यालय, गाउँपालिका स्थित सार्वजनिक सेवा प्रदायक कार्यालयहरू, गाउँपालिकाद्वारा सञ्चालन भएका विकास आयोजनाहरूमा सुशासनको अवस्था के कस्तो रहेको छ भन्ने अवस्थामा अनुगमन गर्नका लागि कार्यस्थलमा भ्रमण गरेको छ। यस भ्रमणले हाम्रो सुशासनको अवस्थाका बारेमा हामीलाई चिन्तित तुल्याएको छ। अधिकांश सार्वजनिक सेवा प्रदायक कार्यालयहरूले नागरिक बडापत्र नराखेको, विकास आयोजनाहरूमा सार्वजनिक परीक्षणलाई केवल औपचारिकतामा सीमित गरेको, नागरिकका गुनासाहरूलाई सम्बोधन गर्न कुनै संयन्त्र नभएको जस्ता विविध सवालहरू देखिएका छन्। हाम्रा काम कारबाहीहरू जसरी पारदर्शी र उत्तरदायी हुनुपर्ने हो त्यसरी हुन नसकेको अवस्था देखिन्छ। गाउँ कार्यपालिकाको सुशासन प्रवर्धनका क्षेत्रमा ध्यान जान सकेको छैन। तसर्थ हामी जनताप्रति उत्तरदायी र जवाबदेही हुनका लागि सुशासन प्रवर्धनमा विशेष ध्यान जान जरुरी भएको कुरा ध्यान आकर्षण गर्दै गाउँसभा नगरसभा सञ्चालन ऐन 2075 को दफा 75 को उपदफा 1 बमोजिम सभाध्यक्षज्यू मार्फत सम्मानित सभा समक्ष यो प्रतिवेदन प्रस्तुत गर्दछु। धन्यवाद। अब म आजको अन्तिम कार्यसूचीमा प्रवेश गर्दछु। कार्यसूची अनुसार न्याय समितिको आवत 2078-79 को वार्षिक प्रतिवेदन बैठकमा प्रस्तुत गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 को उपदफा 2 बमोजिम न्याय समितिका संयोजक माया चौधरीलाई अनुमति दिन्छु। सिद्धबाबा गाउँपालिका यस सभाका सभाध्यक्ष महोदय, श्री अध्यक्षज्यूको अनुमतिमा सिद्धबाबा गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। न्यायिक समितिले गत आर्थिक वर्षमा सम्पादन गरेका मुख्य कार्यहरू यस प्रकार रहेको छ। तपसिलमा उपस्थित विषयका 12वटा उजुरीहरू दर्ता भई सो उपर सम्बद्ध पक्षसँग छलफल गराउँदाको अवस्थामा देयको उजुरी रहेको छ। न्यायिक समितिमा उजुरी 12वटा प्रकृतिको दर्ता भएको छ र जसमा गाली गलौज सङ्ख्या 7, कारबाही सङ्ख्या 7 रहेको छ। त्यस्तै गरेर खाना लगाउन नदिएको सङ्ख्या 1 र कारबाही फर्च्युटमा पनि 1 सम्पन्न भइसकेको छ र त्यस्तै गरेर ज्याला नदिएको 1 र त्यस्तै गरेर कारबाही सङ्ख्या यो पनि 1वटा फर्च्युट भइसकेको छ।
त्यस्तै गरेर जग्गा विवाद उजुरी सङ्ख्या 2 रहेको छ र यस्तै गरेर फर्चेट पनि 2वटै भइसकेको छ। यस्तै गरेर कुटपिट मा चाहिँ एउटा उजुरी दर्ता भएको छ जसमा यो पनि फर्चेट भइसकेको छ। यस्तै गरेर जम्मा 12वटा उजुरी दर्ता भएको देखिन्छ र सबै फर्चेट भइसकेको जानकारी गराउँदछु। अब न्यायिक समितिलाई परेका केही समस्याहरू यस प्रतिवेदन मार्फत सभाको ध्यान आकर्षण गराउन चाहन्छु। प्रत्येक वडामा कम्तीमा 1वटा मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलापकर्ता नियुक्त गरिनुपर्ने देखिन्छ। मेलमिलापकर्तालाई मुद्दा फर्चुटको आधारमा आर्थिक सुविधा उपलब्ध गराउनु पर्ने। त्यस्तै गरेर न्यायिक समितिको लागि बेग्लै कार्यालय कोठाको अभावमा वादी प्रतिवादीसँग संवाद गर्न कठिनाइ रहेको छ र यस्तै गरेर मेलमिलाप कार्यकर्ताहरूको क्षमता अभिवृद्धितर्फ उचित कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यक छ। उजुरीकर्ताको सुनवाई यथाशक्य छिटो सम्पादन गर्नुपर्ने र यस्तै गरेर नागरिकमा न्यायिक समितिप्रतिको विश्वास बढाउन गाउँसभाका सबै सदस्यहरूको प्रभावकारी भूमिका खेल्नुपर्ने छ र यस्तै गरेर अन्त्यमा रहेको छ न्यायिक समितिलाई एकजना कानुनी सहजकर्ता वा कानुनी अधिकृतको व्यवस्था तत्काल गर्नुपर्नेछ। बाँकी विषयहरू यसै प्रतिवेदनमा उल्लेखित गरिएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। धन्यवाद। सभाका सदस्यहरू, गाउँसभा अन्तर्गत रहेका विभिन्न समितिहरूले यस बैठकमा पेश भएका वार्षिक प्रतिवेदनमा समितिले औँल्याएका विषयहरूमा सभाको ध्यान आकर्षण भएको छ र यी विषयहरूमा कार्यपालिका र सम्बन्धित क्षेत्र हेर्ने कार्यपालिका सदस्यहरूको ध्यान आकर्षण गराउँदछु। सभाका सदस्यहरू, अब म आजको अन्तिम कार्यसूचीमा रहेको शोक प्रस्ताव पेश हुनेछ। शोक प्रस्ताव यस प्रकार रहेको छ। यस सिद्धबाबा गाउँपालिका वार्ड नम्बर 3 का राजनीतिक एवं समाजसेवी व्यक्तित्व श्री रामकुमार सिगदेलको यही मिति 2079 साल मङ्सिर 2 गते असामयिक निधन भएको छ। स्वर्गीय सिगदेलको 2048 सालमा प्रतिनिधि सभा यसै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्थ्यो। यस गाउँपालिका क्षेत्र मात्र नभई जिल्लाकै समाजसेवा, विकास निर्माण र शिक्षा तथा स्वास्थ्य क्षेत्रको विकासमा अविस्मरणीय योगदान गर्नुभएको छ। यसै गरी केन्द्रीय राजनीतिमा समेत उहाँको योगदान महत्त्वपूर्ण रहेको छ। स्वर्गीय राजकुमार सिगदेलले यस क्षेत्रमा प्रदान गर्नुभएको योगदानप्रति उच्च मूल्याङ्कन गर्दै यो गाउँसभा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। सभाका सदस्यहरू, अब म यो शोक प्रस्तावलाई सबै सदस्यहरूले हात उठाएर स्वीकृत गर्ने प्रस्ताव गर्दछु। अब हामी स्वर्गीय सिगदेलप्रति 1 मिनट मौन धारण गर्दछौँ। धन्यवाद। सभाका सदस्यहरू, आजको बैठकको कार्यसूची समाप्त भएको छ। अब यो बैठक 2079 पौष 27 गते सोमबार दिनको ठिक 1 बजे बस्ने गरी स्थगित गर्दछु। धन्यवाद।